Jonathan Adhikari, I'm the college coordinator. Still Lawrence College coordinator Jonathan Adhikari. Shut up! केटी भएर पनि यस्तो असर पर्छ कि पर्दैन तपाईलाई थाहा छ कि छैन भन्नु अगाडि हैन बुवा सम्मानको मान्छे यस्तो मोलेस्ट गरेर के हुन्छ हैन सामाजिक त्यो भन्छ सुसाइड गर्न सक्छ डिप्रेसनमा जान्छ कोहीसँग बोल्न पनि सक्दैन तपाई कहिले मेन माग हामीलाई न्याय चाहियो के न्याय जेल चाहियो जेल चाहियो हामीलाई मेन भने त्यसले सजाय पाउनु पर्यो अगाडि ल्याइदिनु त्यो हामीले सजाय निकाल्नु पर्यो पोलिटिक्सको पावर पनि चाहियो हामीलाई पनि चाहियो पोलिटिक्सको पावरले गर्दा त्यो बचिरा छैन पोलिटिक्स पावर चाहियो त्यसलाई मेन अगाडि जेल चाहियो न्यायको कुरा छोड्ने त्यसलाई जेल चाहिँ अगाडि चाहियो मेन भनेको जेल हिजो भनेको अनुसारले उले पोलिटिकल पावर लाएर हैन आज निस्किन्छु भनेछ नि त त्यसले हामीलाई पोलिटिकल पावर अनि कुनै पावर हामी अहिले दिउँछ पोलिटिकल पावर चाहिँ जे पाउँछ भनेको हिजो मेन मिटिङमा हैन आज तिमीहरु पर्ला तर आज यति दिन पर्ला तर म पछि पोलिटिकल पावर निस्किन्छ यो पोलिटिकल पावर जनार्दन अधिकारी के पोलिटिकल पावरको त्यसले मात्र पाउँछ जन त्यसको त्यसले दुई दिनमा निस्किन्छ हेरेस गर्ने चाहिँ को हेरेस गर्ने चाहिँ को त्यसको भयो भने हामीलाई जेम अगाडि चाहिएको गरे भन्दामै सब गर्ने उलाई सपोर्ट गर्छ हाम्रो म पनि एउटा केडी हो कति केडी छ हाम्रो कति सेफ छैन के कलेजमा गएर हाम्रो डर हुन्छ हैन त्यस गएर फोटो देखाइदिनुस् फोटो फाँसीमै दिनुपर्ने हो जनार्दन अधिकारी हाम्रो नेपाल जन ल पनि इम्प्रुभ हाम्रो कलेजको कोर्डिनेटर सेन्ट लरेन्स कलेजको कोर्डिनेटर जनार्दन अधिकारी हैन भन्नेमा जसरी निर्मला पनि उसको त झन् अब बलात्कार गरेर खारेर अब हाम्रो त अहिले त जिउँदै छ त्यो मान्छे जस्टिस दिनै पर्छ अगाडि कसले जेम चाहिँ अगाडि जागे जेम अगाडि भएन पोलिटिक्स पनि छैन पैसा पनि छैन हामीले पैसा पनि छैन हैन एकले म त कम्प्लेन गरेको हैन एक महीना भइसक्यो अहिलेसम्म केही एक्सन छैन ५ वर्ष अगाडिदेखि कति भइसक्यो के त्यही स्टेजमा हाम्रो गल्ती गरेको स्टेजमा लिएर हैन जुन वर्ष पनि गर्छ तर चाहिँ त्यसै भए पनि हामीलाई न्याय चाहियो न्याय अगाडि चाहियो हाम्रो अगाडि भन्दा नि हैन मर्निङ फ्याकल्टीको कोर्डिनेटर हो नि जेमा किन बस्छ त्यसको लागि किन हेरेर बस्छ मर्निङ फ्याकल्टीको स्टुडेन्ट कोर्डिनेटर हैन त्यसको चाहिँ मर्निङ मर्निङको फ्याकल्टी छुट्टै छ डेको त्यो कोर्डिनेटर छुट्टै छ डेमा बसेर किन डेको लागि किन हेरेस गर्छ फेरि डेमा चाहिँ किन बस्छ विद्यार्थी र अभिभावक रेस्ट्रिक्ट गरे पनि नगरे पनि अब रेस्ट्रिक्ट भए सस्पेन्ड भएर गए पनि त्यो अब अरु सुरक्षा भएन त्यस्तै गरे भने के गर्नु सामाजिक दबाब पर्छ कि पर्दैन हामीले एब्युज हुन्छ हामी आफै डिप्रेसनमा गएर सुसाइड पनि गर्छ तपाईहरुले के गर्नु के थाहै हुँदैन अरु भन्दा नि स्टुडेन्ट त भयो नि हैन म्याम शुद्ध लाग्यो रिसिभ गर्ने म्यामलाई शुद्ध हैन टपिकको डिस्कस गर्नु पर्यो भनेर कलेजमा बोलाउनु नि त्यो भने के हो जुन चाहिँ म्यामको हैन एउटा छोरा र एउटा छोरी दुईटा छोरा छोरी सकेर हैन हरेक वर्ष म्यामलाई के हैन टपिकको डिस्कस हामी सबै हामी मात्र हो किनकि आज हामीलाई भयो भने हाम्रो कलेजको भाइ बहिनी दिदीहरुलाई दिदी भाइ दाइहरुलाई भयो भने अरु यो दिनमा कतिवटा कलेज हुन्छ कति जनाले होला यस्तो भयो भने अब हामी गर्न पनि डर लाग्छ अब त्यस्तो टीचर देख्छ फिल्डमा त्यस्तो टीचर कलेजमा रहेछ भने हामी अगाडि जानै डर लाग्छ के हामी केही भन्दैन हामी भित्र गएर आफै केही न केही भइरान्छ औषधि खाएर के गर्छ आफै झुन्डेर मर्न सक्छ यो चाहिँ भएन के हाम्रो अति भयो त्यसले के तर तर भगाकै हो कि उहाँहरूले भगाकै हो। यति गल्ती हुन्थेन भने किन लुकी छिपी भगाउनु पर्थ्यो र हैन? अहिलेसम्म कलेजबाट हामीलाई जानकारी पनि भएको थिएन। हिजो हामी आफै आएर जानकारी गरेर ल 2-3 दिनमा हामीले उहाँहरूलाई निकाल्छौं, जो जसको गल्ती छ उलाई हामी निकाल्छौं भनेर भन्नुभयो। अहिले उहाँहरूले भगाउन खोज्नु भयो के सर? चेयरपर्सन पनि त्यहाँ हुनुहुन्थ्यो। हजुर, चेयरपर्सनको के रेस्पोन्स? चेयरपर्सन जान कुरा फेरा फेरि हुन्छ। एउटा पुलिसको अगाडि एउटा त्यस्तो गर्दैन भइरहेछ। उहाँहरूले एकदम के कुरालाई एकदम मिलाम जस्तो कुरा गर्नुपर्छ, तर त्यो हुँदैन। यस्तो मेरो जस्तो छोरी कति जना छन् नि? छैनन् र यहाँ हजारौं जना छन्। उठाएपछि यहाँ 3-4 जना अरु पनि निस्किए के? 3-4 जना मात्र हैन, धेरै निस्किसके। 7-8 जनै छन्, तर अहिले नि डराएर यतै होला नि सायद। एकजना चाहिँ मसँग गएर त्यनीर उजुरी गर्दै छ। अनि यहाँ 18 वर्ष भन्दा मुनिको लागि चाहिँ केस दर्ता हुँदैन भन्ने भनिरहेको छ हैन? त्यो चाहिँ मैले सुनेको छैन। यस्तो रे जन्म दर्ता, बर्थ सर्टिफिकेटहरु सबै चाहियो रे, ओरिजिनलको त्यो फोटोकपीहरु, अनि प्यारेन्ट्सको के भन्छ सिटिजनशिप नागरिकताहरु चाहियो भन्ने कुरा छ। अनि फ्यामिली आए भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा गर्नु भएको थियो। त्यही हो। तपाईलाई चाहिँ तपाईको विचारमा चाहिँ यो जुन पुलिस यसो रेस्पोन्स आइरहेको छ नि, यो तपाईलाई ठीक लाग्छ लाग्दैन? के हो जस्तो लाग्छ? यहाँ भन्दा नि उतै कता त्यो टेको के कता जम जस्तो फिल भइराछ। किनभने यहाँ भित्र दबाउने कुरा जस्तो हैन? उहाँको मान्छे ठुलो छ भन्ने जस्तो कुरा आइराछ हैन? पोलिटिकल ब्याकग्राउन्ड स्ट्रङ छौलाई छुन सकिन्न भन्ने कुरा आइराछ। अब त्यो त कानुनले गर्ने कुरा हो नि त, उहाँहरुको मान्छेले गर्ने कुरा हैन नि त। उहाँको पछाडी जस्तो सुकै मान्छे होस् न, हामी कानुनतिरै जान्छौं। कलेजमा यस्तो सेक्सुअल ह्यारासमेन्ट केसहरु भइराको छ तपाईहरुको कति टाइम भयो? यो भन्दा अगाडि पनि भइराको थियो रे। अरूले डराएर भन्न नसक्या भनेर त्यो अगाडिको ब्याचको दिदीहरु पनि आउनु भएको छ 2 जना। त्यो भन्दा अघि नै भएको हो। 2 वर्ष अगाडि देखिको आएर यहाँनिर हामीले प्रोटेस्टमा के रे जोइन गरिराख्नु भएको छ हैन? अनि मैले उठाएपछि उठाउन सक्यो भनेर कुरा गरिरहेछु। होस् एकचोटी चाहिँ अगाडि ल्याइदिनुस्। अगाडिमा होस् एकचोटी अगाडि एकदम फेस टु फेस हेर्न मन छ। त्यतिको लागि सबैजना आएको छ, त्यो त गर्नु परिहाल्यो। अहिले सम्मको के अपडेट छ तपाईँ भन्नु बोल्दिनुस् न। मैले उहाँहरु जारी लेखिरहेको हुन्छ। अहिले हामीले एउटा जारी लेखिसक्यौं। उहाँहरुको मेडिकल ल पक्रापुर्जी आदि दिएकोमा तयारी भइरहेछ। अब एकैछिनमा हामी उता आधार हुन्छ। हजुरको शुभ नाम? म केशव भट्टराई। केशव भट्टराई आउनुहोस्। हस्, थ्यांक यू। Jump! Jump! Jump!